यस भिडियोमा म यहाँहरूलाई NWASH अन्तर्गत डेभलप भएका विभिन्न एप्लिकेसन जुन मुख्य रूपमा वाश प्लानलाई भनेर डेभलप गरिएको हो त्यो एप्लिकेसनबाट सङ्कलन भएका विभिन्न डेटाहरूलाई कसरी NWASH को ड्याशबोर्डमा हेर्ने र साथसाथै डेटामा कुनै प्रकारको एरर अथवा कुनै प्रकारको डेटाहरू छुटेको अवस्थामा त्यसलाई कसरी सुधार्ने र कसरी डेटाहरू इन्कम्प्लिट डेटाहरूलाई चाहिँ कम्प्लिट गर्ने भन्ने कुराहरू यहाँहरूलाई डिटेलमा बताउने छु। र यो भिडियो यहाँहरूले अन्तिमसम्म हेर्नुभयो भने वाश डेटालाई कसरी हेर्ने र सँगसँगै डेटा एडिटिङको कुराहरू यहाँहरूले जानकारी पाउने हुनेछ। त्यसैकारण यो भिडियो अन्तिमसम्म हेर्दिन अनुरोध गरेँ। अब यहाँ मैले यो हाम्रो ड्याशबोर्डमा अहिले गएको छु। ड्याशबोर्डमा जानको लागि सधैँ जस्तो हाम्रो माथिपट्टि कुनै पनि ब्राउजरको URL मा गएर चाहिँ nwash.mows.gov.np भनेर टाइप गर्नु पर्यो। पहिला MOWSS थियो भने अहिले हाम्रो MOWS मात्रै भएको छ, त्यो याद गरिदिनु होला। त्यो टाइप गर्ने बित्तिकै यसरी ड्याशबोर्ड खुल्छ। ड्याशबोर्ड खुलिसकेपछि यो दाहिनेतिर भएको न्यू ड्याशबोर्डमा जानुपर्ने हुन्छ, किनभने हाम्रो लगभग सबै काम न्यू ड्याशबोर्डमा भएको छ। अब यहाँ मैले लगइन गरेँ। लगइन गर्न अनिवार्य रूपमा आवश्यक छ। लगइन गरिसकेपछि न्यू ड्याशबोर्डमा हामी अब यसमा डेटा वाशको एसटीजी डेटा हेर्न जाँदैछौँ, किनभने यो भिडियोमा हामी मुख्य रूपमा वाशको डेटा नै कसरी हेर्ने एडिटिङ गर्ने कुरा गर्दैछौँ। त्यसै कारण हामी यो वाश एसटीजी यहाँ मैले नेसनल डेटा प्रोफाइलमा क्लिक गरेर चाहिँ वाश एसटीजीमा क्लिक गऱ्यो भने यो वाश डेटा हेर्न सक्नुहुन्छ। वाश डेटा भनेर खुल्छ। यहाँ चाहिँ अब हामीले प्रोभिन्स, डिस्ट्रिक्ट, म्युनिसिपालिटीलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। सँगसँगै वाश समरी पनि यसमा आउँछ, हेर्न सक्नुहुन्छ। वाश समरी पनि माथि छ। अब म काहीँ डेटा कम्प्लिसन भइसकेको जति पनि कम्पोनेन्टको डेटा चाहिँ जति पनि कलेक्ट गर्नुपर्ने छ त्यो कलेक्ट भइसकेको कुनै एउटा पालिका यहाँ सेलेक्ट गर्न चाहँदैछु। यहाँ मैले चितवनको झेकामलाई सेलेक्ट गरेँ, गेट गरेँ। गेट गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ म्युनिसिपालिटी समरी भनेर आएको छ है। अब यसमा चाहिँ जति पनि कम्पोनेन्टको हामीले डेटा लिनुपर्छ, जति हाम्रो चाहिँ 6वटा एप्लिकेसनबाट हामीले लिन्छौँ वाश प्लानको लागि भनेर, त्यो सबै यहाँ देख्न सकिन्छ। र यसको काउन्ट है, इन्डिभिजुअल काउन्ट यहाँ हेर्न सक्नुहुन्छ। कतिवटा चाहिँ डेटा कलेक्सन भएको छ, इन्डिभिजुअल काउन्ट चाहिँ एउटा समरी जस्तो यतिवटा चाहिँ डेटा कलेक्ट भएको रहेछ है भन्ने चाहिँ थाहा पाउन सकिन्छ। यो माथिपट्टि समरी जस्तो भयो। अब इन्डिभिजुअल हेर्नलाई के गर्छौँ हामी, यो देब्रेतिर भएको हाउस होल्ड भनेर छ, लिस्ट आउँछ। हाउस होल्डमा मैले क्लिक गरेँ। अब यहाँ चाहिँ लिस्ट आउँछ है, इन्डिभिजुअल हाउस होल्डको डेटा जुन लिएको छ त्यसलाई हेर्न सकिन्छ। अब यसलाई अल गरेर हामीले सबै पनि हेर्न सक्यो अथवा कतिवटा हेर्ने भन्ने कुरा भ्यूमा चाहिँ हामीले छुट्याउन सक्छौँ। यहाँ हेर्न सक्नुहुन्छ। मैले स्क्रोल गर्दै जाँदा यो आयो। अब यहाँले दाहिनेतिर हेर्नुभयो भने भ्यू, एडिट र डिलिटको अप्सन रहेको छ। यो चाहिँ यहाँले लगइन गरिसकेपछि यदि यहाँसँग एडिटिङ राइट छ भने, यहाँले एडिटिङको राइट पाउनु भएको छ भने त्यो आउँछ, यदि छैन भने भ्यू मात्रै आउने भयो। मैले भ्यूमा क्लिक गरेँ। भ्यूमा क्लिक गरिसकेपछि यसरी एउटा रिपोर्ट फर्मेटमा चाहिँ आउँछ, जुन डेटा हाउस होल्ड एप्लिकेसनबाट जुन डेटा कलेक्सन भएको छ त्यो चाहिँ डेटा यहाँ देख्न सकिन्छ। अब यहाँले हेर्न सक्नुहुन्छ कहाँ कहाँ डेटा कस्तो आएको छ, कुनै मिस्टेक छ कि भनेर पनि यहाँ हेर्न सक्नुहुन्छ। इन्डिभिजुअल चाहिँ डेटा जुन हाउस होल्ड लेभलमा गएर लिएको छ सरसफाइ र स्वच्छता सम्बन्धी, त्यो चाहिँ यहाँ हेर्न सकिन्छ। यहाँ चाहिँ यहाँ स्क्रोल गर्दै जाँदा सबै इन्फर्मेसनहरू यहाँ हेर्न सकिन्छ। यो चाहिँ हाउस होल्ड फर स्यानिटेसन एन्ड हाइजिनको भ्यूमा हेर्न सकिन्छ। त्यसपछि एडिट छ। एडिटमा मैले क्लिक गरेँ भने चाहिँ यो एडिटिङ अप्सन आउँछ, यानि कि त्यो डेटा जुन हाउस होल्ड लेभलको डेटा छ त्यसलाई चाहिँ एडिट गर्ने। कुनै चाहिँ रङ डेटा इनपुट भएको छ, कुनै छुटेको छ भने यसबाट चाहिँ त्यसलाई एडिटिङ पनि गर्न सक्यो। सँगसँगै यहाँले कुनै छुटेको डेटा छ भने त्यसलाई पनि अपडेट गर्न सक्नुहुन्छ। र
डिलिट अप्सन रहेको छ यहाँ क्लिक गरिदियो भने यहाँ चाहिँ यो देख्न सकिन्छ इन्फर्मेसनहरू के कस्तो छ अब कहिले रङ इन्फर्मेसन पनि इनपुट भए हुनसक्छ त्यसलाई यसबाट सुधार्न पनि सक्यो छुटेको छ भने छुटेकोलाई इनपुट पनि गर्न सक्यो सो यहाँले याद गर्नुपर्ने भनेको यो पार्ट भयो एडिटिङ गर्नको लागि किनभने डेटा जहिलेसम्म राम्रो डेटा आउँदैन सिस्टमले जुन एनालाइसिस गर्छ जुन वाश प्लानको लागि कस्टिङ जेनेरेट हुन्छ त्यो चाहिँ एक्युरेट हुँदैन त्यसै कारणले डेटालाई र क्वालिटी मेन्टेन गर्न डेटा चाहिँ एक्युरेट हुन चाहिँ एकदमै अनिवार्य छ र हाम्रो सिस्टम जुन चाहिँ डेटामै निर्भर छ त्यसमा चाहिँ डेटालाई सुधार्ने डेटा राम्रो बनाउने एक्चुअल जस्तो छ त्यो अनुसारको डेटा आउनुपर्ने चाहिँ एकदमै आवश्यक हुन्छ किनभने डेटाकै आधारमा चाहिँ सबै एनालाइसिस सबै कस्ट क्यालकुलेसनहरू भएको छ वाश प्लानको लागि भनेर जति पनि डेटा कलेक्ट भएको छ त्यो गर्न सकियो अब यहाँ अपडेट भन्ने अप्सन छ अपडेट भन्ने अप्सनमा क्लिक गर्नुभयो भने त्यो अपडेट हुन्छ यानि कि सेभ हुन्छ भन्छौँ अब यहाँ डिलिट भन्ने पनि छ डिलिट अप्सन चाहिँ हामी सकेसम्म युज गर्दैनौँ त्यस्तै बढ्यो भने मात्रै हामी डिलिट गर्छौँ अदरवाइज हामी डिलिट गर्दैनौँ अब यहाँ स्क्रोल गर्दै जाँदा जति पनि हाउस होल्ड लेभलमा छ त्यो डेटाहरू यहाँ हेर्न सकिन्छ यसलाई एक्सपोर्ट पनि गर्न सकिन्छ यहाँ माथि हेर्न सक्नुहुन्छ एक्सपोर्ट गरेर एक्सेल सिटमा चाहिँ सबैलाई एकैचोटि यहाँले हेर्न पनि सक्नुहुन्छ कहाँ मिस्टेक छ भन्ने ओभरअल एउटामा जान पनि सक्यो अथवा एक्सेलमा चाहिँ सबै हेरेर पनि गर्न सकिन्छ अब यो भ्यू एडिट डिलिट भन्ने अप्सन चाहिँ लगइन गरेपछि आउँछ एक्सपोर्ट पनि त्यही अनुसारले डिस्प्ले हुन्छ त्यसै गरी अब स्कुलमा जतिवटा पनि स्कुलको डेटा लिएको छ त्यो सबै यहाँ आउँछ र यसमा पनि सेम भ्यू एडिट र डिलिटको अप्सन हुन्छ अब यसमा चाहिँ हामी बढी भ्यू अथवा हामी एडिटको चाहिँ यसमा कुरा गर्छौँ डिलिट हामी यदि त्यस्तै डेटा डुप्लिकेसन भएको छ भने मात्रै डिलिट गर्छौँ नभए गर्दैनौँ यसै गरी अरू कम्पोनेन्ट वाइज पनि हामीले डेटा हेर्न सक्छौँ जस्तै पब्लिक टोइलेटको छ त्यसपछि अरू इन्फर्मेसनहरू जस्तै सर्भेड डेट भन्ने राखिएको छ कसले अपलोड गर्नुभएको भन्ने कुरा पनि हेर्न सकिन्छ यो कम्पोनेन्ट वाइज होइन यस्तै यहाँ अपलोड डेट कसले गर्नुभएको कहिले सर्वे भएको त्यो सबै डिस्क्रिप्सनहरू हेर्न सकिन्छ त्यसै गरी अनसर्भमा पनि यहाँले हेर्न सक्नुहुन्छ सबै इन्फर्मेसनहरू यहाँ दिइन्छ जति पनि डेटा कलेक्सन भएको छ त्यो कम्पोनेन्ट वाइज चाहिँ हामीले यहाँ सजिलैसँग हेर्न सक्छौँ भ्यू गर्न सक्छौँ एडिटिङ गर्न सक्छौँ र डिलिट गर्नु परेको खण्डमा मात्रै हामी डिलिट पनि गर्न सक्छौँ यसरी चाहिँ हामीले हाउस होल्ड लेभलको सबै डेटाहरू हेर्न सक्छौँ र मुख्य हामीले एडिटिङ किन यसमा हाल्छौँ भन्दाखेरि डेटाको क्वालिटी मेन्टेन गर्नलाई डेटा चाहिँ एब्सर्ड डेटा आउनु भएन करेक्ट डेटा आउनु पर्यो जसले गर्दाखेरि जति पनि यो सिस्टमले एनालाइसिस गर्छ जति पनि यसमा कस्ट क्यालकुलेसनहरू छ वाश प्लानिङको लागि जुन अनिवार्य रूपमा आउनुपर्ने डेटाहरू छ त्यो चाहिँ करेक्ट डेटा आउनु पर्यो त्यसको लागि चाहिँ यहाँहरूले यो भ्यू एडिट अप्सनबाट चाहिँ यहाँहरूले काम गर्न सक्नुहुन्छ र हेर्न पनि सक्यो हामीले कम्पोनेन्ट वाइज यहाँ सजिलैसँग हेर्न सक्छौँ यहाँ कति पनि इन्फर्मेसनहरू छ यहाँ काउन्ट पनि थाहा हुने भयो सँगसँगै इन्डिभिजुअल हेर्नु पर्यो भने हामीले इन्डिभिजुअल कम्पोनेन्ट वाइज पनि हेर्न सक्छौँ त्यसपछि वाश समरीमा गयौँ भने वाश समरीमा पनि एउटा समरी जति पनि डेटा कलेक्सन भएको छ त्यो बेसिसमा चाहिँ कस्तो छ त स्टेटस भन्ने कुरा एउटा समरी रूपमा चाहिँ त्यो हेर्न सकिन्छ जस्तै वाटर सप्लाईको स्कुल हाउस होल्ड स्यानिटेसन त्यसै गरी हेल्थ केयर फेसिलिटी कम्युनिटी स्यानिटेसनको इन्फर्मेसनहरू जुन डेटा कलेक्सन कम्प्लिट भइसकेपछि हरेक कम्पोनेन्टको चाहिँ ओभरअल वासको चाहिँ समरी के छ भन्ने कुरा चाहिँ यसरी हामीले यहाँबाट पनि हेर्न सक्छौँ यो चाहिँ डेटा कलेक्सन गरिरहेको बेलामा पनि हेर्न सक्यो कम्प्लिसन भइसकेपछि यहाँले हेर्न सक्नुहुन्छ यसले चाहिँ के गर्छ भन्दा डेटा चाहिँ इनकरेक्ट आएको छ भने यहाँ चाहिँ त्यो चाहिँ देखिन्छ रिफ्लेक्ट हुन्छ त्यसै कारणले यसले पनि यहाँलाई हेल्प गर्न सक्छ डेटा क्वालिटी मेन्टेन गर्नको लागि अब यहाँ माथि क्लिक गर्नुभयो भने हेर्न सक्नुहुन्छ यो देब्रेतिरको यो एरोलाई मैले क्लिक गरेँ भने यसरी हामीले ठुलो स्क्रिनमा पनि हेर्न सक्छौँ यसलाई हटाएर सो द्याट हामीले चाहिँ यहाँले चाहिँ यसमा इन्फर्मेसनहरू सजिलैसँग फुल स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ अब म एकचोटि ब्याक गएँ वास समरी त भइहाल्यो हामीले वास समरीमा चाहिँ यहाँ हेर्न सक्छौँ इन्डिभिजुअल यो जति पनि कम्पोनेन्ट वाइज छ त्यो डेटामा पनि हामी सजिलैसँग चल्न सक्छौँ र यहाँले पनि त्यही अनुसारले यो भिडियोको मुख्य उद्देश्य भनेकै नै यहाँले डेटा कसरी हेर्ने वास डेटा जुन हाम्रो वास प्लानिङको लागि युटिलाइज हुने डेटाहरू कसरी हेर्ने एडिट कसरी गर्ने भन्ने कुराहरू हामी हेर्छौँ आशा छ यहाँले यो भिडियो हेरेर आफ्नो सम्बन्धित पालिकाको चाहिँ वास डेटा
जुन कलेक्सन फिल्ड लेभलबाट कलेक्सन कम्प्लिट भएर हाम्रो NWASH सिस्टममा आइसकेको हुन्छ त्यसलाई कसरी भ्यू गर्ने कसरी एडिट गर्ने भन्ने कुराहरू यो भिडियो हेरेर चाहिँ प्रष्ट हुनुभयो होला र यदि केही थप यहाँहरूलाई जिज्ञासा छ भने हामीलाई यो डिस्क्रिप्सन बक्समा दिएको इमेलमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ हामी सकेसम्म यहाँहरूलाई चाहिँ यहाँहरूको जिज्ञासाहरू क्वेरिजहरूलाई चाहिँ इमेलको थ्रुबाट रिप्लाई गर्न कोसिस गर्नेछौँ